धेरै ठुलो सुधार गर्नुपर्ने देखिन्छ। अब यहाँ 1600 कैदी चाहिँ यो ब्लकमा रहेछन्। अब ठाउँ सानो, कैदी धेरै भयो, त्यति अनुसार के सुधार गर्नुपर्ने आवश्यकता, भौतिक पूर्वाधार गर्नुपर्ने देखिन्छ। जट्नी 104 वर्षको जेल छ, अब यसलाई अब नयाँ बनाउनु पर्ने देखिन्छ। धेरै सुधार जेलभित्रको अहिले म यहाँ बुझ्दैछु, के गर्नुपर्छ यहाँका बन्दीहरूको सुधारको निम्ति। त्यही उहाँहरूको मुद्दाहरू चाहिँ छिटै फर्सद गर्नु पर्यो, कहीँ झुट्टा मुद्दा लगाइएको छ भन्ने छ, र यहाँ जेलमा पनि ठुलो सुधार गर्नु पर्यो। यहाँ बिरामीहरू र बन्दीहरूलाई एकै ठाउँमा राख्नु भएन चाहिँ भन्ने यावत समस्याहरू यहाँ बन्दीहरूले गरे, र त्यसलाई चाहिँ हामीले छिटै नै सुधार गर्ने भने हामीले उहाँहरूलाई आश्वासन दिएछौँ। निश्चित रूपमा यहाँ वरिपरि जो अग्ला भवनहरू निर्माण भएको छ, सुरक्षाको दृष्टिकोणले यो ठिक भएको छैन। त्यस कारणले यो जेलकै बारेमा चाहिँ के गर्ने भन्ने बारेमा अब आगामी सरकारले सोच्छ, यो ठाउँ उपयुक्त हुन्छ कि हुन्न चाहिँ जेलको निम्ति भनेर अब हामी यसलाई अलि नयाँ ढङ्गले सोच्छौँ। भवन निर्माणपछि त्यहाँ एउटा निश्चित अवधि त्यहाँ निश्चित गरिएको छ, 4 वर्षभित्रमा चाहिँ त्यहाँ भवनहरू निर्माण गर्ने भन्ने छ। अब त्यही सेरोफेरोमा चाहिँ यहाँका बन्दीहरूकै स्थानान्तरण हुन्छ।